चिसो भोडेसँगै तराई क्षेत्रको जीवन कष्टकर बन्दै गएको छ बाक्लो हुसुसँगै हावा चल्दा तराईका विभिन्न जिल्लाका स्थानीयको दैनिकी प्रभावित बन्न थालेको छ अझ विपन्न गरिब परिवारका मानिसहरू परालको सहायतामा दैनिक गुजार्नुपर्ने बाध्यताका कारण जनजीवन थप कष्टकर बन्दै गएको हो चिसो हावाका कारण विपन्न तथा खुला आकाशमुनि काम गर्ने मजदुरहरू कठ्याङ्ग्रिएका छन् एक रिपोर्ट अहिले विश्वभरको तापमान असाध्यै सङ्कटतर्फ गइरहेको छ अमेरिका क्यानाडा जापान लगायतका मुलुकमा हिम आँधीका कारण केही दर्जनले ज्यानै गुमाउन पुगेका छन् भने केही मानिसहरू अत्याधिक चिसोसँग जुधिरहेका छन् यस्तै तराईका विभिन्न जिल्लाहरूमा जाडो हत्तै बढेको छ साँझ बिहान शीतलहर सुरु भएको छ यसले जनजीवन कष्टकर बन्दै गएको छ चिसो सँगै बाक्लो हुस्सुका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान अवतरण प्रभावित भएका छन् स्थानीय प्रशासनले शीतलहरबाट नागरिकलाई जोगाउन आवश्यक तयारी गरेको जनाएको छ आफू चिसोबाट बच्नको लागि पनि सरकारको तर्फबाट स्थानीय सरकारको तर्फबाट सरकारको तर्फबाट अथवा स्थानीय प्रशासनको तर्फबाट हामीले गर्नुपर्ने सहयोगमा सहयोगी संस्थाहरूले हामीसँग छ चिसोका कारण रूपन्देहीका केही स्थानीय तहले विद्यालय बन्द गरेका छन् विगतमा पालिकाले चिसोबाट जोगाउन चोक चोकमा दाउराको व्यवस्था गरे पनि यस वर्ष उपलब्ध गराएको छैन स्थानीयले यसतर्फ पनि ध्यान दिन आग्रह गर्दै आएको छ वृद्धा वृद्धाहरूलाई नगरपालिकाले ठाउँ ठाउँमा दाउरा वा आगो बाल्ने राम्रो जाडोसँगै न्यानो कपडाहरूको बिक्री बढ्न थालेको तराई क्षेत्रका व्यापारीहरूले बताएका छन् तर अत्याधिक चिसो हुन थालेपछि चिकित्सकहरूले अनावश्यक हेन्डुल नगर्न अपिल गर्दै आएका छन् यता केही संस्था स्थानीय निकाय र प्रशासनको समन्वयमा न्यानो कपडा कम्बल ब्लाङ्केट वितरण गरिरहे पनि स्थानीयहरू दिनभर पराल एवं दाउराको आगोको सहाराले दिन बिताउने गरेको बताउँछन् निस्किन सक्दैनन् पर्याप्त छैन हिँड्न सक्दैनन् कमाएर खाने मान्छेलाई दयनीय अवस्था छ हामीले यही त त त त न न आब सामान्यतया जाडो समयमा मानिसहरूको आवत जावतमा कमी आएकाले दैनिक ज्यालादारी गर्ने र अटो रिक्सा ठेला चलाउनेहरू बढी पीडित भएको स्थानीय सवारी चालकको भनाइ छ चा। जाडोको कारणले गर्दा मान आवत आवाजावत पनि कम भइरहेछ हाम्रो व्यापार व्यवसाय ठप्प भइरहेछ नगरपालिका नगरपालिकाले दाउरा वितरण गरे पनि एकदम राहत भइरहेछ हामीलाई चिसो बढेसँगै सर्वसाधारणहरू न्यानो कपडा र आगो ताप्ने व्यवस्था गर्न थालेका छन् तर आर्थिक अवस्था कमजोर भएका अति विपन्न परिवारलाई भने सधैँ झैँ यसपालि पनि चिसोले सताउने भएको छ आर्थिक अवस्था कमजोर हुँदा जाडोबाट बस्न आगो ताप्ने दाउरा र न्यानो कपडा खरिद गर्न नसक्दा चिसोमै बस्न बाध्य भएको भद्रपुर नौस्थित सुकुम्बासी बस्तीका सुकुम्बासीहरू बताउँछन् चिसो बढेको छ छ मतलब लुगा कपडा छैन दाउराको अवस्था

जाडो छल्न स्थानीय प्रदेश र केन्द्र सरकारले उचित व्यवस्थापन गर्न नसक्दा नागरिकहरूले शास्ति खेप्नु परिरहेको छ हरेक नागरिकलाई सुरक्षित आवासको व्यवस्था गर्न संविधानमै व्यवस्था गरिए पनि नागरिकहरू खुल्ला आकाशमा जीवन बिताउनु पर्नेदेखि चिसोबाट अकालमा ज्यान गुमाउनुपर्ने अवस्था कहिलेसम्म यसको दीर्घकालीन समाधान खोज्नुको विकल्प अब हामीसँग छैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि भैरहवा बारा पर्सा झापाबाट टिभी जर्नलिस्टहरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट